वकिल हो भन्छ, पुलिस हो भन्छ, हो म पुलिस हो, म त पुलिस हो, कसरी हो थाहा छ? चिया खाने खर्च हेर्छु भन्छ कि त्यसले उल्टै, चिया खाने खर्च हेर्छु भनेपछि त दिन्छु भनेपछि त कसले ए हे चाहिँदैन चाहिँ नलाउँछ, चाहिँदैन मलाई राख्नुहोस् त खल्तीमा राख्नुहोस्, पर्सनल नम्बरबाट मलाई कल आउनुपर्छ र म सर रेकर्ड हुनुपर्छ, त्यो चाहिँ सत्य तथ्य हो, मैले बोलेको कुरा हो भनेपछि त्यो कल रेकर्ड बनाउनु त जस्तै छ, सानो बनेर के एकदम सानो बनेर चाहिँ नमस्कार हजुर, नमस्कार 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 सबैलाई चिन्नुहुन्छ उहाँ त्यति बेला भनेर मैले भनेको थिएँ होइन। कलम चलाउँदाखेरि आफूले बिचमा उभिएर हेर्दाखेरि यो पागलको बस्तीभित्र उभिएर चाहिँ पेन चलाइरहेको जस्तो लाग्छ। हाई हेलो दर्शन नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन, कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुम टिभीमा एकै साथीहरूलाई हार्दिक हार्दिक स्वागत छ, म अजय अलङ्कार। दर्शकहरू, आज मात्रै विशेष गरेर सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूले भर्खरै मात्र राजीनामा दिनुभएको थियो, भर्खरै मात्र राजीनामा दिनुभएको छ र विशेष गरेर 70 करोड घुस मागेको भन्ने अभियोग आइसके पछाडि, अडियो आवाज नै बाहिर आइसके पछाडि हरेक पब्लिकबाट सामाजिक सञ्जालहरूमा हरेक आम नागरिकले क्वेसन उठाइसके पछाडि मैले राजीनामा दिएँ भनेर चाहिँ उहाँले राजीनामा दिनुभएको छ भने कतिपयले चाहिँ त्यो अडियो साउन्ड चाहिँ गोकुल बास्कोटाज्यूले पनि मेरो होइन भनेर चाहिँ दावी गरिरहेको अवस्थामा संसद नबिला लामाज्यूले पनि यो दुई तिहाईको सरकारलाई, नेकपाको सरकारलाई बदनाम गर्नको लागि षड्यन्त्र रचिएको हो, यो चाहिँ आवाज गोकुल बास्कोटाज्यूको होइन भन्ने कुराहरू बाहिर ल्याइरहेको बेला हामी विशेष गरेर यसको के रहेछ, यसको सत्य तथ्य पक्कै पनि हामी समीक्षा गर्न लागिरहेका छौँ। हामी मा यतिखेर संवाद गर्नको लागि कलाकर्मी, फिल्म निर्देशक अर्थात् पछिल्लो समय सामाजिक अभियन्ताको रूपमा पनि एकदमै सुप्रसिद्ध हुनुहुन्छ हरि उदासीज्यू, उहाँसँग संवाद गर्नेछौँ। म सर्वप्रथम सरलाई हार्दिक तपाईँको स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। तपाईँ आराम हुनुहुन्छ? देशमा घटना प्रतिघटना काण्डहरू कति मचिएको, कति मचिएको, के भइरहेको छ यो देशमा? खै यो त एउटा मैले एकपटक भन्दै आएको थिएँ मिडियामा होइन, तपाईँको हाम्रो देशै कस्तो एउटा पागलको बस्ती जस्तो भइसक्यो कि, अब कोही रोइरहेका, कोही कराइरहेका, कोही चिच्याइरहेका, कोही बौलाइरहेका, कोही कराइरहेका, कोही हाँसिरहेका, कोही रोइरहेका, है पागलको बस्तीभित्र छ। म एउटा साहित्यकार होइन, कलम चलाउँदाखेरि आफूले बिचमा उभिएर हेर्दाखेरि यो पागलको बस्तीभित्र उभिएर चाहिँ पेन चलाइरहेको जस्तो लाग्छ। यसमा सबभन्दा कमजोरी चाहिँ कसको देख्नुहुन्छ तपाईँ, राज्य पक्ष, यो कमजोरी निकाय, यो पब्लिक, यो दुईतिर जस्तो एकातिर पब्लिकहरू पनि बौला भइसकेका छन् होइन, पब्लिक एकातर्फ चाहिँ राज्यलाई दोष लाउनुभन्दा पनि हामी आम नागरिक नै जिम्मेवार छैनौँ, आम नागरिक नै सचेत छैनौँ, आम नागरिक नै हामी चाहिँ मान्छे मान्छे जस्तो बन्न सकिरहेको छैनौँ होइन, भनेपछि हाम्रो कमजोरी है, सरकारलाई यसो गरेको गरे, यसो गरेको गरै गर्नुभन्दा पनि त्यसरी ठडाइरहने नौलो ठडाइरहनु गलत छ होइन। सबभन्दा पहिला आफै राम्रो हुनु पऱ्यो, म राम्रो भयो भनेदेखि संसार राम्रो हुन्छ, मेरो हेर्ने दृष्टिकोण राम्रो हुन्छ, मेरो व्यवहार राम्रो हुन्छ, मेरो शैली राम्रो हुन्छ भनेपछि। तर यहाँ राज्यले नै कमजोरी गरेको छ, आज त 70 करोड भनेको न त जो गरेछ, यो हामी यतातिर गयौँ राज्यको जुन अब चाहिँ त्यो करोड चाहिँ खुवाउने पनि, करोड खुवाउने पनि जनता हो, घुसका कुरा गर्नुहुन्छ तपाईँको होइन, भ्रष्टाचारको कुरा हुन्छ, घुस नभएको कामै बन्दैन त के गर्ने, एक दिनको काम चाहिँ एक वर्ष लगाइदिन्छ, एक वर्षमा त हरेक चिजहरू बितिका हुन्छ, सिस्टम जानु पऱ्यो नि, तपाईँ सिस्टममा जानुहोस् न, सिस्टममा जानु पर्यो, दबाब दिनुहोस् तपाईँको, किन तपाईँ हाम्रो जनताको काम गरेर बसेको व्यक्ति हो तपाईँ भनेर दबाब दिनुहोस् होइन, के गर्नु, बरु छ नि त अब अहिले त मिडिया छ नि त, मिडिया ल्याइदिउँ ल भन्नुहोस् तपाईँ काम गर्दै कि नगर्ने, तपाईँ जनता काम गर्न बसेको होइन भनेर चाहिँ बरु त्यसरी दबाब दिनुहोस् होइन, त्यो घुस खुवाउने व्यक्तिले नै खुसखुस गर्छ कि यहाँ त है, घुस खुवाउने चाहिँ यत्रै साह्रो, अब यहाँ मैले धेरै ठाउँमा देख्छु, यत्रै साह्रो गरिदिनुहोस् न, बरु चिया खाने खर्च हेर्छु, चिया खाने खर्च हेर्छु भन्छ कि त्यसले उल्टै, चिया खाने खर्च हेर्छु भनेपछि त दिन्छु भनेपछि त कसले ए हे चाहिँदैन चाहिँ नलाउँछ, चाहिँदैन मलाई राख्नुहोस् त खल्तीमा राख्नुहोस्, म तपाईँ काम गर्छु भने कसले हुन्छ भनेपछि, होइन मैले होइन, जस्तो म त एकदम हटिसो भएको मान्छे, म जङ्गिनी मान्छे, जङ्गिनी बानी हरिदासको बानी भने तपाईँलाई थाहै छ होइन, म त जङ्गिनी स्वभाव होइन, अब यहाँ गलत अर्थ नलाओस्, मैले यहाँका वरिष्ठ व्यक्तिलाई, वरिष्ठ नेपालको वरिष्ठ व्यक्तिलाई बजाएको छु मैले यसै सन्दर्भ, दुई जाबाट होइन मुर्गी बजाएको छु, अनि त्यो चाहिँ होइन यो गलत अर्थ नलागोस् होइन, उहाँले चाहिँ के गर्नु भनेदेखि उहाँले काम गर्दा पक्रियो, जस्तो नियम, सरकारी नियम भन्ने कुरो कस्तो हुन्छ भनेदेखि
आज एउटा नियम भोलि एउटा नियम पर्छ एउटा नियम हुँदैन नियम त एउटै भएर गइरहन्छ नि हैन अब यो कुरा प्रश्न अलिक जोडिहाल्छु म हैन अनिखेरि उहाँले चाहिँ आजको दिनमा एउटा नियम लागू गर्नुभयो म तीन दिन पछाडि गएँ त्यही कुरालाई अर्को नियम लागू गर्नुभयो अनि मैले भने कसरी यो नियम चेन्ज भयो त अस्ति तपाईँले के हेर्नुभयो त भने भन्दाखेरि उहाँले भन्नुभयो होइन यो यस्तै हो भन्नुभयो कसरी यस्तै हो त भने भन्दा अनि मैले चाहिँ त्यो डिस्कस हुँदा हुँदै अब मलाई अब सरकारी कुरा हो म के डिस्कस गरिराख्नु होइन त्यसलाई म मिलाउँछु भनेर ब्यागमा कागज पत्रहरू हालेर चाहिँ सोफामा यसरी बस्न खोजेको थिएँ अनि उहाँले मलाई के भन्नु तपाईँ त्यहाँ किन बस्नुभयो तपाईँलाई कसले अनुमति दियो भनेर भन्नु मलाई यसै गर्नुभयो होइन मलाई जोक चल्यो होइन ए यो तेरो बाउको घर होइन होइन यो चाहिँ तेरो जति अधिकार छ त्यति मेरो पनि अधिकार छ अनि तँलाई जनता काम गर्न बसेको चाहिँ त चाहिँ त व्यक्ति होस् यो तेरो बाउ घर होइन तेरो घरमा भयो भने म यसो धम्की पनि दिन्न भनेर पऱ्यो सर अब भनेर नाम होइन अब वरिष्ठ व्यक्तित्व हुनुहुन्छ होइन भनेपछि किनभने मेरो गल्ती छैन त्यो हुनु पनि हुन्थ्यो कसैको हो नि त एउटा सरकारी अफिस कसैको बाउको घर होइन नि त हो त सबैको हो नि त जनताको त्यो साझा हो होइन उहाँको पनि होइन त्यो न मेरो पनि होइन साझा हामी सबैको तपाईँको पनि हो उहाँको पनि हो मेरो पनि हो यस्तो भनेपछि त्यो अब त्यस्तै सेला गुप्चुप हो होइन सायद म त्यस्तै खालको पनि लगाएर कोदिन्थ्यो होला म चाहिँ गलत पनि हुन्न भने नि म परेठा बजार छु पनि भन्छु नि अब तपाईँ कमेन्टहरू नै हेर्नुहोस् न तपाईँले होइन किनभनेदेखि उहाँहरूले यो गुन्डा गर्दैछ होइन होइन म गुन्डा बिल्कुल होइन कदापि होइन कहिले पनि राजेन्द्र खड्के चाहिँ म राजेन्द्र खड्के राज अब बलको हिसाबले उहाँले राङ्गो ढाल्नु भन्नु भन्नु राम्रोसँग राङ्गो ढाल्छु भन्छ होइन फिल्ममा ढाल्छ म वास्तवमा ढाल्छु होइन त्यस्तो यो घटना चाहिँ कसरी लिनुभएको छ जस्तो 70 करोड भनेको न त जोक होइन एउटा चाहिँ तपाईँले भन्नुभयो जस्तै सारा पब्लिकको चाहिँ पैसा हो सारा पब्लिकको पसिना हो त्यो होइन पब्लिकको काम गर्नलाई त्यो पोस्टमा पुग्नुभएको छ सम्माननीय एकदम चाहिँ सम्मानित पोस्टमा होइन संचार मन्त्री जस्तो पोस्टमा पुग्नुभएको छ अब यस्तो छ तपाईँको जस्तो यो एकातिर चाहिँ अब यो जुन बाहिर म त्यति स्टडी गर्नु पनि भ्याएको छैन होइन आइरो हल्ला आएको छ अब तपाईँ हामी व्यस्त मान्छे होइन त्यसरी भ्याउँदा पनि भ्याइँदैन अनि तपाईँको यो चाहिँ गर्दाखेरि एउटा पहिला सम्बन्ध म एउटा प्रश्न गर्छु अब भ्रष्टाचार नियन्त्रण गर्ने भनेर हामी तपाईँ हाम्रो पनि कर्तव्य हो तपाईँको पनि कर्तव्य हो मेरो पनि कर्तव्य हो उहाँहरूको पनि कर्तव्य हो होइन हेर्ने हो भने आम पब्लिकको चाहिँ कर्तव्य हो पब्लिकले खबरदारी गर्यो भनेदेखि यो हुँदैन नि मैले घुस दिएन भन्दै घुस खाने खाँदैन नि होइन एउटा कुरो यो अहिले मैले भनिसकेको छु र जुन अडियो बाहिरिएको छ त्यो अडियोमा मलाई चाहिँ अडियोमै पनि तथ्य हुँदैन हेर्नुहोस् जस्तो अडियोमा तपाईँले मलाई रेकर्ड सुनाउँदामा हुँदैन हेर्नुहोस् किन सुना हुँदैन भन्नुहुन्छ भनेदेखि मेरो पर्सनल नम्बरबाट तपाईँलाई कल जानुपर्छ र तपाईँसँग कल रेकर्ड हुनुपर्छ तपाईँको पर्सनल नम्बरबाट मलाई कल आउनुपर्छ र मसँग रेकर्ड हुनुपर्छ त्यो चाहिँ सत्य तथ्य हो मैले बोलेको कुरा हो भनेपछि त्यो कल रेकर्ड बनाउनु त जसले पनि सक्छ नि कल रेकर्डै भन्नु त्यो कल रेकर्ड रेकर्डमै भने चाहिँ तथ्य हुँदैन होइन एउटा कुरो त्यो भयो अनि भ्रष्टाचारको कुरा गर्नु पर्दाखेरि चोखो माछा कुनै पनि छैन होइन चोखो कुनै पनि छैन अब यहाँबाट के गर्छ भने ठुलो माछुले सानो माछुलाई पक्रिन्छ खान्छ होइन खाने प्रक्रियामा जस्तो भनौँ न तपाईँको यस्तो भनेदेखि म एउटा कुरा भन्छु होइन जस्तो अब अहिले गोकुल बास्कोटा संचार मन्त्री हुनुहुन्छ होइन धेरैको उहाँले घुस खाएको छ एकवटो दौडेको होला नि होइन हामी कहाँ एउटा कुरा छ नि एउटा रोडमा चाहिँ एउटा एकजना व्यक्तिलाई यसले पाकेट माऱ्यो भनेर चाहिँ भनिदियो भने पनि सबैले जान ठोक्छन् बुझ्छन् अकुर्चम उसले मारो कि मारो छैन मारो छ ए यसले पाकेट माऱ्यो भन्डाङ गडाङ गुडुङ हान्छ तर त्यो दोषी हो कि निर्दोषी पकेट मार्नु के हो भन्ने कुरो त्यही सत्य तथ्य थाहा हुँदैन भनेपछि अहिले गोकुल बास्कोटाले सबैले चाहिँ ए गोकुल बास्कोटा चाहिँ भ्रष्टाचारी हो यहाँ हो त्यहाँ हो यो अडियो आइसक्यो भने भन्दा हो कि होइन त तथ्य यो कुरा एउटा कुरा यो र बदनाम गर्नु चाहिँ हुँदैन होइन एउटा कुरो यो र अनि अर्को कुरो चाहिँ तपाईँको चाहिँ जस्तो म उदाहरण के दिन चाहन्छु नि हाम्रो कृष्णबहादुर मौरा पूर्व सभा के अब सभामुख भनौँ होइन सभामुख पूर्व कृष्णबहादुर मौरालाई त्यति बेला जुन एउटा चाल चलेर फसाउने षड्यन्त्र विभिन्न के गरियो कसो गरियो थाहा छैन अहिले चाहिँ उहाँ रोशनले निकाल्नु आफ्नो ठाउँमा छ होइन भनेपछि अब यो बिचको कुरालाई म लिन्छु जस्तो अब ठिकै छ उहाँ निर्दोष सफाई हुनुभयो रोशनजीले नै निकाल्नुभयो भनेपछि त्यो उहाँको बिचको जुन एउटा सजाय पाउनु भएको छ र बिचको एउटा बदनाम भएको छ त्यो क्षतिपूर्ति बदनाम जस्तो कुरो के हुन्छ त्यो क्षतिपूर्ति कसले बिहोर्ने होइन अहिले पनि गोकुल बास्कोटालाई यसरी चाहिँ लगाइराख्दाखेरि चाहिँ यसरी 70 करोड भन्दाखेरि यदि होइन रहेछ भने के हुन्छ त मैले भन्नु खोजेको होइन जस्तो मैले त्यो ऊ गर्न खोजेको होइन होइन त्यस कारणले हामी सबैभन्दा पहिला ठुलो कुरा हामी दोषी छौँ कि म दोषी छु कि तपाईँ दोषी हुनुहुन्छ कि हामीले आफ्नो दोष कहिले पनि देखेनौँ कि भिडको पछाडि लाग्ने भिडको पछाडि एउटा लागिरहेको छ भिडको पछाडि लाग्नु हुँदैन एउटा कुरो भिडको पछाडि लागेर जसले जे भन्यो त्यही पनि हुन सक्दैन सत्य के हो तथ्य के हो त्यो बुझ्न जरुरी हुन्छ एउटा कुरो त्यो अनि एउटा कुरो नेताजीहरूलाई हामीले नै त्यस ठाउँमा बोकेर पुर्याएका हौँ नि त ल मानिलिउँ ल मानिलिउँ ल नेता चाहिँ कुनै ठरिए भनेपछि तपाईँ चाहिँ गलत नै ठरिएपछि त्यो बोकेर पुर्याउने काम त हामीले गरेको नि त्यति बेला सही र गलत चिन्न सक्नु पर्थ्यो नि त हामीले
सही उहाँ हुनुहुन्छ गलत यो हुनुहुन्छ भनेर हामीले सहीलाई सुन्न सक्नु पर्थ्यो। त्यतिखेर त फेरि हामी एकदमै चाहिँ राम्रो गर्छौँ सही गर्छौँ भनेर चाहिँ पुरै होइन दलाइरहेको हुन्छ नि त। ल अब तपाईँ के भन्नुहुन्छ, जस्तो अब हामी ल काङ्ग्रेस अब कम्युनिस्ट भन्छु होइन, अब अरू विभिन्न पार्टी हामी चुनावमा सबैजना सक्रिय भएर आउँछ, अब सबैका राम्रा कुरा हुन्छ नि त, मुखभरि घिउ दलेर आएको हुन्छ नि त। मुखभरि घिउ दलेर होइन, जस्तो तपाईँको मैले एउटा चाहिँ गाई जात्रामा एउटा बनाएको थिएँ कि मैले गाई जात्रामा चाहिँ होइन, जस्तो चाहिँ बिर्सेँ मैले होइन एउटा राम्रो एउटा बनाएको थिएँ, जस्तो त्यति बेला चाहिँ कस्तो हुनु उहाँहरू चाहिँ एकदम चाहिँ सानो बनेर सानो बनेर कि एकदम सानो बनेर चाहिँ नमस्कार हजुर नमस्कार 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 सबैलाई चिन्नुहुन्छ उहाँ त्यति बेला भनेर मैले भनेको थिएँ होइन। अनि फेरि लास्टमा त्यो दिन चाहिँ त्यो ठुलो सर हाम्रो फिल्ममा देख्छु कि सानो बनेर चाहिँ नमस्कार गर्ने अनि जितेपछि ठुलो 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 भएर कहाँ हो कहाँ यसरी हेर्न पनि नसकेने होइन, त्यस्तो खालको एउटा मैले प्रसङ्ग बनाएको थिएँ मैले होइन। भनेपछि उहाँहरू त्यही हो होइन, चुनावमा दुईवटा हाले नमस्कार पछि एउटा हो भने अब चुनावमा पनि त चुनावमा पनि नमस्कार त आफ्नो ठाउँमा छ, अनि त्यहाँनिर पनि चुक्छौँ हामी नै अरे कसले चाहिँ कसको चाहिँ खसी खसीको मासु कसले काटेको छ, भोज कसले बनाएको छ, कसले चाहिँ एक बोरा चामल कसले किनिदिन्छ, अरू चाहिँ एक लाख रुपियाँ कसले दिन्छ, 50,000 कसले दिन्छ भनेर चाहिँ त्यो त हामी बार्गेनिङ त यसो यसो सुन्दै गरेर हिँड्ने जनता छ नि त। हो त्यो नसुन्यो भने त चाहिँ हुन्छ नि त, त्यहाँ सत्य मान्छे चाहिँ नचुन्ने, खसीको मासु कहाँ छ कसले पैसा दिन्छ भनेर चुनेर चाहिँ अनि त्यो त्यो यो नभइकन धनी खसीको मासुको पनि पैसा उठाउनु पऱ्यो अनि त्यो बेको पैसा पनि उठाउनु पऱ्यो, सबै उठाउँदाखेरि यो परेको हो। भनेपछि जनता सबभन्दा सचेत हुनुपर्ने जनता, गलत जसले गर्छ चाहे जोसुकै चाहे राष्ट्रपति होस् चाहे मैले भन्दै आएको चाहे प्रधानमन्त्री होस् चाहे चाहिँ ठुला नेता हुन् चाहे जोनसुकै होस्, गलत गर्यो भने कठालो समात्नुहोस् यसरी पक्रिनुहोस्। होइन हो यो जनता जस्तो हो जनता जस्तो यहाँ चाहिँ कस्तो भएको छ, अब बिरालो खुट्टा छ नि खुट्टा समाउने हात समाउने ऊ समाउने म्याउ गर्ने मुख समाउने हिम्मत कसरी हुन्छ, टोक्छ भनेर डराउँछ होइन। त्यसरी एउटा कुरा यो छ भनेपछि सबैभन्दा जेसुकै भए पनि हामी होइन नेता खराब बनाएको जनताले, नेतालाई घुसिया बनाएको जनताले, नेतालाई भ्रष्टाचारी बनाएको जनताले, भनेपछि सबैभन्दा बेवकुप चाहिँ को रहेछौँ त हामी हामी रहेछौँ। यसो गर्दाखेरि यसो गर्दाखेरि चार तिनवटाले दिखा जस्तो सबभन्दा बदमास भनेको सबभन्दा भ्रष्टाचारी हामी, बदमास हामी, जनताले बुझ्न जरुरी छ, बुझ्न जनताले एकदम बुझ्न जरुरी छ, बुझ्न चाहिँ एकदम जरुरी छ। हरेक कुरा काम कारबारदेखि लिएर हरेक कुरा सरकारको चाहिँ टाउको ताकेको छ, सरकारको मुख ताकेको छ, सरकारको ऊ ताकेको छ यार, घर आफ्नो घरको अगाडि खाल्टो परिरहेको छ, हिँड्न नहुने छ, त्यहाँबाट खाल्टोमा बाइक छिर्छ, त्यो खाल्टो बनाउँदा है ओडाले बनाइदिएन यार हुन्छ, त्यसको बाबु सबै मिलेर बनाए त हुन्छ नि त, त्यसको त्यो टोल टोल मिलेर बनायो भने त त्यो ओडाले कहिले बनाइदिने कहिले बनाइदिने। भनेपछि हामी कहाँ यो भयो कि सरकारको मुख ताक्ने, सरकारलाई गाली गर्ने, सरकारलाई जथानाम गर्ने, सरकारको बदनाम गर्ने, सरकार ऊ गर्ने, हामीसँग यो मात्रै भयो। सरकार खबरदारी त गर्न सक्छौँ नि त, ल ठिक छ ल घुस खायो सरकारले अथवा कुनै नेताले घुस खायो, टोलै मिल्नुहोस् र कठालो समात्नुहोस् सक्नु सक्नु त्यसरी समात्नुहोस् न, खबरदारी गर्नुहोस् न, अनि हुँदैन घुस खोर्ने बेला आफै खुवाउने बार्गेनिङ आफै गर्ने होइन ऊ गर्ने, अनि त्यसपछि चाहिँ हुने अब ठुला पावरका पावर भएको चाहिँ पावर पावर त मिल्यो त होइन। मैले यतिखेर त विशेष गरी सञ्चार मन्त्रीज्यू गोकुल बास्कोटाज्यूले चाहिँ राजीनामा दिइसकेको अवस्था पनि छ, दिनुभयो के भन्नुहुन्छ? होइन राजीनामा दिनुभयो उहाँलाई यस्तो भयो होला, जस्तो अब अलिकति बदनाम पनि भयो होइन, जुन जुन कुरो आयो बदनाम पनि भयो होला, अब सायद उहाँले अब नैतिकताको आधारमा एउटा चाहिँ राजीनामा ठिकै छ यस्तो भइसकेपछि मैले कि पद किन सम्हाल्ने भन्ने खालको कुरो पनि होला होइन, भोलि सत्य तथ्य के हो थाहा छैन, अब यो अडियो जस्तो अब गल्तीको प्रयास यदि उहाँको सत्य तथ्य उहाँले नै गर्नुभएको हुन्छ त्यो गल्तीको अब भ्रष्टाचारै गराएको छ भने गल्तीको त्यो चाहिँ राजीनामा दिँदैमा गल्तीको प्रयास हुँदैन होइन, साँच्चै यदि भ्रष्टाचारै गर्नुभएको हो भनेदेखि भनेपछि भनेपछि त कटेर राम्रो उभिनु पऱ्यो नि, भ्रष्टाचार गरेपछि जनता जनताको सामान्य उभिनु पऱ्यो नि, भ्रष्टाचार गर्नुभयो भएको हो भनेदेखि होइन नैतिकताको आधारमा राजीनामा दिएर मात्रै यो सजाय भुक्त भयो कि भनेर तपाईँ यत्रो करोड कति करोड भन्नु गिरफ्तार गर्नु पऱ्यो, कति करोड भन्नुभयो हडकरी लाउनु पऱ्यो, कति करोड भन्नुभयो 70 करोड, 70 करोड भनेको नट जो 70 रुपियाँ होइन, 70,000 होइन, 70 लाख होइन, 70 करोड भनेपछि त्यो भ्रष्टाचारको पैसा यदि हो भनेदेखि त्यो भ्रष्टाचार तपाईँ डिभाइड हुन्छ नेपाली 3 करोड जनताको टाउकोमा फेरि बाँडिन्छ, त्यो पैसा तिर्नुपर्छ तपाईँले, मैले 70 करोड तिर्नुपर्छ, तपाईँले पनि तिर्नुपर्छ, मैले पनि तिर्नुपर्छ, सबै जनताले तिर्नुपर्छ, त्यो हो भनेदेखि गलत भयो होइन भने यसरी बदनाम गर्न पनि पाइँदैन, सत्य तथ्य नबुझिकन हुल्दङ्गाको भरमा चाहिँ उहाँको अडियो बाहिरियो यो गरे अडियो कसले ल्यायो त होइन, यो हरेक कुरो चालहरू पनि हुनसक्छ, चालबाजीहरू हुनसक्छ, यहाँ त भनिन्छ नि अब एउटा माछाले हामी कहाँ चाहिँ के भनेदेखि यी नै भित्र ने राजनीतिभित्र पनि ठुलो माछा सानो माछा कान्छा माछा माइला माछा जेठा माछा भयो कि, अनि माछा माछा माछालाई खाने बल जसले सक्छ त्यो माछा खाने
त्यो भित्र के त्यो भित्र सानो माछालाई क्याप पारिहाल्ने ठुलो माछा फुत्किरहने उम्किरहने होइन ठुलो माछाले अलिकति अट्याक गर्न खोजेको हो जस्तो लाग्छ मलाई होइन 70 करोडभन्दा 70 को 140 को चाहिँ छ कि अर्को होइन ठुलो माछा होइन त्यस कारणले तपाईँको हरेक कुरा चाहिँ यहाँ त जस्तो चाहिँ कुरा कसैले जस्तो हाम्रो एउटा फिल्ममा छ कि तपाईँले पनि हेर्नुभयो होला मलाई एउटा फिल्मको दृश्य भन्छु एउटा खलपात्रले बदमास गर्न बदमास गरिरहेको छ त्यो खलपात्र एकदम काम नलाग्ने छ अब मार्नु पऱ्यो होइन अनि त्यो खलपात्र खलपात्र झगडा गर्छ त्यो भिलेन भिलेन झगडा गर्छ भिलेन भिलेन फाइट खेल्छ होइन अनि भिलेनलाई हान्नलाई यस्तो गरेर एउटा ताक्छ नि डेम म अर्कोले त्यसलाई सोझाइदिन्छु पछाडिबाट अर्को हान्छ त्यो चाहिँ लड्छ कि गर्नु छैन अब सोध्नुहोस् न त्यो घटना भनेपछि हामीका यस्ता यस्ता घटनाहरू पनि छन् कि त्यो यस्तो घटनाले गर्दाखेरि एउटा के जनाउँछ के देखाउँछ भन्नु छ भनेदेखि यहाँ त यस्तो हुन्छ कि कसैले बोल्न बोल्न कुरा आँटा हुन्छ मुख पार्ने बेला मुखै बन्द हुन्छ होइन भनेपछि त्यस्ता खालको अब हामी कहाँ यहाँ सबै कुरा हरेक कुरा चाहिँ गर्ने भनेदेखि अब यहाँ कुनै कुरा गर्दाखेरि नराम्रो होला जस्तो अब नेताज्यूहरू पनि अलिकति धेरै चुक्नु भएको छ धेरै ठाउँमा चाहिँ गर्नु भएको छ उहाँले पनि जनताको बारेमा देशको बारेमा सोधिदिनु पऱ्यो उहाँहरू अभिभावक हो यो देशको गार्जेन हो उहाँहरू नै बदमास भयो भने उहाँहरू नै फटाउनु भने उहाँहरू नै गलत हुनु भनेदेखि यो जनता कसरी सभ्य बन्न सक्छन् त उहाँहरूले जनतालाई सिकाउनु पऱ्यो जनतालाई चाहिँ उहाँहरूले पक्रिनु पऱ्यो कि उहाँहरूलाई जनताले पक्रिनु नपरोस् र जनतालाई चाहिँ बदमास भएको जनतालाई गलत भएको जनतालाई नराम्रो जनताहरूलाई चाहिँ समात्र उहाँहरू चाहिँ समात्र कोच्नु पऱ्यो कोच्नु पर्ने ठा जनताले कठालो समाउनु पऱ्यो भनेदेखि जस्तो नराम्रो के हुन सक्छ होइन उहाँहरू त अभिभावक हो नि जिम्मेवार बन्नु पऱ्यो उहाँहरू जिम्मेवार बन्नु पऱ्यो नैतिक बन्नु पऱ्यो बन्नु पऱ्यो यो देशको लागि माया गर्ने बन्नु पऱ्यो होइन यो देशको चाहिँ यो देशको म पनि यो देशको नागरिक हुँ होइन म पनि जनता सरै मान्छे हुँ जनताभन्दा म ठुलो छैन भन्ने खालको उहाँहरूसँग त्यो भावना हुनु पऱ्यो म पनि जनता सरै हो भन्ने यस्तो खालको यदि तपाईँ अहिले त जनता सर हुनुहुन्छ जनता नै हो तपाईँ हामी होइन एउटा चाहिँ तपाईँ हामीले चाहिँ अलिकति उहाँहरूलाई आग्रह गर्नु अनुनय विनय गर्नु बाहेक हामी केही पनि गर्न सक्दैनौँ वास्तवमा होइन तर तपाईँ त्यो ठाउँमा त्यो सम्बन्धित ठाउँमा चाहिँ यदि भइदिएको भए होइन अहिले सञ्चार मन्त्रीज्यूलाई होइन तपाईँ त्यो सम्बन्धित निकायमा चाहिँ भइदिएर चाहिँ तपाईँले कानुनी बमोजिम चाहिँ तपाईँले अनुसन्धान अर्थात् चाहिँ गर्नु परेको खण्डमा सजाय दिनु परेको खण्डमा के गर्नुहुन्थ्यो पहिला छानबिन सत्य के हो तथ्य के हो त उहाँले 70 करोडको चाहिँ भ्रष्टाचार गरेकै हो त भनेर पहिला यो क्वेसन यो रहन्छ छानबिन रहन्छ होइन पहिला छानबिन गरिसकेपछि दोषी हो भने कारवाही हुनुपर्छ चाहे जोसुकै होस् चाहे सञ्चार मन्त्री भए पनि चाहे चाहिँ तपाईँको प्रधानमन्त्री भए पनि चाहे राष्ट्रपति भए पनि दोषी हुनु भइयो भने कारवाही हुनुपर्छ दोषी भयो भने होइन उहाँलाई कुनै हक र अधिकार छैन भ्रष्टाचार गर्ने चाहिँ जनतालाई दुःख दिने जनता चाहिँ दुरुपयोग गर्ने उहाँलाई कुनै पनि अधिकार छैन उहाँहरूलाई पनि छैन कारवाही हुनुपर्छ होइन कारवाही गर्थेँ म त्यो ठाउँमा यदि दोषी हो भनेदेखि होइन दोषी होइन भनेदेखि यो कुरै सक्यो दोषी होइन भनेदेखि त यस्ता खालको कुरा रहेन होइन त्यस कारणले हामी चाहन्छौँ यस्तो खालको नहोस् होइन त्यस कारणले सत्य कुराहरू तथ्य कुराहरू बोल्नुपर्ने हुन्छ होइन आरोप कसैले कसैलाई आरोप लाउँदैमा गर्दै हुने जस्तै यहाँ त हिँड्दा अहिले हाम्रो देशको स्थिति हिन्दी फिल्मको दृश्यहरू जस्तो लाग्छ हिन्दी फिल्मको दृश्यहरू जस्तो कसैले कसैलाई फसाउनु लाग्छ कसैले कसैलाई लाग्छ ब्ल्याकमेल के ब्ल्याकमेलमा चलिरहेको जस्तो लाग्छ होइन जस्तो महाराजी जस्तो मान्छेलाई फसाए होइन जीवन पूर्व सभा के पूर्व अहिले पूर्व के भनौँ मैले अब होइन सभामुख जस्तो व्यक्तिलाई पूर्व भनौँ होइन उहाँलाई फसाइयो अथवा के भयो होइन अब मन मिल्दा अर्को कुरो मन नमिल्दा अर्को कुरो होइन विभिन्न चाहिँ हिजो भए होइन तर यो बिचको पेटमा जस्तो उहाँको बदनाम भएको छ यो क्षतिपूर्ति कसले भ्याउँछ उहाँ बदनाम हुनुभएको कुरालाई होइन यो बिचको उहाँ सजाय भोग्नु भएको छ त्यो कसले चाहिँ भ्याउँछ त्यस कारणले यी कुराहरू अहिले पनि गोकुल बास्टोका बास्कोटालाई कुरा गर्नु पर्दाखेरि सजाय ठिकै छ उहाँ गलत हुनुभयो त ठिकै छ होला अलिक गलत हुनु त्यो त्यो बदनामी त्यो बदनाम क्षतिपूर्ति कसले दिने होइन त्यस कारणले सही पनि हुनसक्छ गलत पनि हुनसक्छ सत्य र तथ्य मेरो चाहिँ आग्रह चाहिँ सत्य र तथ्य बाहिर ल्याउनुपर्छ त्यतिकै आरोप लगाउनु पर्ने मिल्दैन होइन त्यस कारणले सबभन्दा ठुलो कुरो हामी जनता अन्तमा म चाहिँ के भन्न चाहन्छु नि जनता हामी नै दोषी छौँ जनता हामी नै गलत छौँ हामी सुरुमा नै मैले भनेको थिएँ होइन जनता हामी सचेत छैनौँ जनता हामी जिम्मेवार छैनौँ हामी आफै जिम्मेवार छैनौँ जस्तो अब मेरै कुरा गरौँ अहिले तपाईँ हामी यसरी कुरा गरिरहेछौँ कमेन्टमा तपाईँले पढ्नु भएको छ त तपाईँलाई पनि कति गाली गरेको देख्छु मैले त कस्तो खालको गाली हिजोको सायद मैले कहिले हेर्थेँ तपाईँलाई पनि यस्तो गाली गरेको मैले देखेँ मैले त्यहाँ अरे यार तपाईँ चाहिँ अब चाहिँ अजय अलङ्कारले के चाहिँ के गलत काम गरिरहेको छ गाली गर्नुपर्ने छ वकिल हो भन्छ पुलिस हो भन्छ हो म पुलिस हो म त पुलिस हो कसरी हो थाहा छ वर्दी बिनाको पुलिस हो म यो देशको नागरिक भनेपछि यो देशको नागरिक पनि एउटा पुलिस हो प्रहरी हो उहाँहरूसँग वर्दी लगाएको छ
उहाँ बर्दी लगाएको हुनुहुन्छ, हामी बर्दी नलगाएको प्रहरी हो होइन। यतिखेर त अझ म त झन् विशेष प्रहरी नै हुँ किनभने खबरदारी गरिरहेको छु, गलत ठाउँमा यसो गरिरहेको छु होइन। यो वास्तव भन्दा त मैले त्यही मेरो कामै होइन, चाहिँ मेरो काममा पनि जनता वा सर्वसाधारण मेरो चाहिँ मेरो काम हो र भनेर म चाहिँ किन यसरी बोलिरहेको छु नि त, किन बोलिरहेको छु त, मैले पनि खबरदारी गरिरहेको नि त होइन। सत्य के हो, सत्य त के हो त, त्यो गल्ती भएको ठाउँमा चाहिँ कारवाही हुनु पऱ्यो, गलत नभएको ठाउँमा चाहिँ यसरी चाहिँ आरोप लाउनु भएन होइन। त्यस्तै त्यस कुरालाई हरेक कुरालाई हामी चाहिँ हरेक कुरालाई चाहिँ खबरदारी गर्ने काम गरिरहेको छौँ। त्यो हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, नमस्कार। हजुर प्रिय दर्शकहरू, यहाँको माझमा विशेष गरेर सञ्चार मन्त्री मुकुल बास्कोटाजीले भर्खरै मात्र राजीनामा दिइसकेको छ र 70 करोडको चाहिँ उहाँ काण्डमा फस्नु भएको छ। यसको सत्य तथ्य बाहिर हुन् र हाम्रो हरिशले भने जस्तै उहाँलाई फसाउन खोजेको भए तापनि विशेष गरेर यसको सत्य तथ्य यसको प्रमाण चाहिँ हामी पब्लिकलाई आम पब्लिकलाई हामी देखाउन पाऊँ यहाँ आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अझ अलङ्कार क्यामरा पर्सन सिजन श्रीसँग बिदा हुन चाहन्छौँ। यहाँको बाकी पल सुभितोष, सदैव खुसी रहनुहोस्। नमस्कार।